नमस्ते अनि स्वागत छ यहाँलाई। आज हामी बुटस्ट्र्यापको नयाँ टपिक इम्बेडेड सिस्टमको बारेमा चाहिँ लिएर आएको छु। जुनसुकै भिडियो या जुनसुकै कुनै थर्ड पार्टीबाट लिएको भिडियोहरू चाहिँ कसरी इम्बेड गर्ने बुटस्ट्र्यापको थ्रुबाट, र त्यो चाहिँ कसरी रेस्पोन्सिबल भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। त्यसको लागि मैले सबलाइन टेक्स्ट ओपन गरेँ। यो हामीले लास्ट टाइम गरेको भिडियोहरू चाहिँ सपोज एउटा हुन त आजभोलिको भिडियोहरू चाहिँ रेस्पोन्सिबल नै हुन्छ जस्तो लाग्छ मलाई युट्युबबाट। सो कुनै एउटा युट्युबबाट मैले एउटा भिडियो लिएँ मैले सपोज कुनै एउटा इम्बेड गर्नु छ भने यसमा क्लिक गर्ने, सियरमा क्लिक गर्ने, इम्बेड गर्ने छ यहाँनिर, यसमा क्लिक गर्ने र यो कपी गर्ने हो। खासमा यो भएको चाहिँ कपी गर्ने हो। सो र यहाँनिर हाम्रो कन्ट्रोल फी गरेर यसलाई पेस्ट गरिन्छ। आई फ्रेमहरू जस्तो लिएर आदि कुराहरू चाहिँ, आई फ्रेमहरू त्यस्ताहरू कुराहरू चाहिँ लिएँ। ओके, मैले लोकल होस्ट आई फ्रेम इमिडिएट भिडियोज अब्जेक्टहरू चाहिँ हामीले इम्बेड गर्न सकिन्छ। सो लोकल होस्ट बुटस्ट्र्याप गरेँ मैले। सो हाम्रो यो भिडियो आएको छ। ओके, यो चाहिँ हाम्रो खासमा के छ अहिले इम्बेडेड सिस्टम, हाम्रो यो रेस्पोन्सिबल छैन यो। सो हामी यसलाई रेस्पोन्सिबल बनाउन चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा क्लास, ओके, एउटा डिआइबी हाल्छौँ। हामीसँग तिन चारवटा क्लास छ यो त्यो। ओके, सो यसलाई चाहिँ यो अघिको आई फ्रेमलाई चाहिँ मैले त्यो क्लासभित्र हालिदिएँ, सरी त्यो डिपभित्र हालिदिएँ। अब त्यसमा एउटा क्लास थप्दिएँ मैले। ओके, यसमा क्लास हाल्दाखेरि हामीले ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ हामी फर्स्टमा एउटा मेन क्लास हाल्दैछौँ, सो इम्बेडेड रेस्पोन्सिभ भनेर हाल्दैछौँ, इम्बेडेड रेस्पोन्सिभ। सो यति हालेर एकछिन हेरौँ। केही पनि इम्पोर्टेन्ट भयो। सो अर्को पनि एउटा क्लास हालिहालौँ इम्बेडेड रेस्पोन्सिभ पछि। अर्को हाम्रो इम्बेडेड रेस्पोन्सिभ, हामीलाई रेसियो छ 16:9 छ, यो हाम्रो स्क्रिनको साइज हो खासमा। सो 21:9 हालिदिएँ म, त्यसले गर्दाखेरि हाम्रो अब ठुलो साइज आएको छ यो। सो यसलाई प्ले गर्न सकिन्छ हामीले। अब चाहिँ यो बल्ल रेस्पोन्सिभ हुन्छ। अब तपाईँले सानो पार्नुहोस्, सानो भएर जान्छ, ठुलो पार्नुहोस्, ठुलो भएर आउँछ। द्याट मिन्स भिडियोहरूलाई चाहिँ कसरी इम्बेड गरेर रेस्पोन्सिबल बनाएको छ भने चाहिँ मैले यहाँ कुनै रेन्डम भिडियो ल्याएको यसमा कपिराइट ल्याउन सक्छ यसमा। सो मैले यसलाई खासै युज गरेन। सो अरू पनि रेसियो छ हामीसँग, यो चाहिँ 21:9 भयो। अरू हामीसँग रेसियो कुन कुन छ भन्दाखेरि 16:9 छ यो। यो पनि हेरौँ कस्तो रहेछ यो साइज इज। सो रेसियो अलिकति स्क्वायर रूपमा रहेछ यो। सो यसलाई पनि हामी रेस्पोन्सिबल गरेर हेरौँ। प्ले पनि हुन्छ यो, कपिराइट पोलिसी लाउनु सक्छ अहिले। सो धेरै युज गरेन मैले। यसै गरी हामीसँग अर्को रहेछ 4:3 भन्ने छ रहेछ, 4:3 रेसियो छ हामीसँग। सो यो पनि हेरौँ। ओके, यो चाहिँ झन् तल हाम्रो। यसै गरी हामीसँग 1:1 रेसियो छ, 1:1। ओके, यो चाहिँ हाम्रो अझ झन् माथि हाम्रो यो ब्ल्याकको ग्याप धेरै देख्यो, यो चाहिँ स्क्वायरमा आएको छ। सो यो कुराहरू चाहिँ इम्बेडेड सिस्टमको बारेमा भयो। हामीसँग चारवटा इम्बेडेड टाइप छ, एउटा 21:9 छ, अर्को 16:9 छ, अब 4:3 छ र 1:1 छ हाम्रो। सो इम्बेडेड सिस्टम तपाईँले यदि युज गर्नुहुन्छ भने चाहिँ, यदि चाहिँ यहाँ युज गर्नुपर्ने हुन्छ यो युट्युबको भिडियोहरू चाहिँ इम्बेड गर्दाखेरि चाहिँ कहिलेकाहीँ युज हुन्छ। सो नेक्स्ट टाइममा चाहिँ हामी अरू कुनै नयाँ टपिकका साथ उपस्थित बाचा गरे, अर्को टपिक अब नेक्स्ट टाइममा हामी एफोर्टको बारेमा कुरा गर्नेछौँ। सो आजलाई बिदा हुन चाहन्छु। हस्, नमस्कार।